तत्काल कारण नगर्न सर्वोच्चको आदेश आफू नै महानिरीक्षक हुनुपर्ने भन्दै सिलवाल पनि पुगे सर्वोच्च प्रहरी महानिरीक्षक नियुक्तिको निर्णय बाध्यतामा गरिएको प्रधानमन्त्री दाहालको गुनासो विज्ञप्ति नै जारी गरेर कङ्ग्रेस सभापति देउबाले भने दवाब दिएको छैन कर्मचारी आन्दोलित भएपछि देशभरका स्थानीय निकायको कामकाज ठप्प विरोध स्थगित गरी काममा फर्कन सरकारको आग्रह आठ वर्षपछि क्याम्पसहरूमा सोभि निर्वाचनको चहल पहल निर्वाचन प्रक्रिया सुरु अठाइस वर्ष उमेर हदबन्दीले नयाँ नेतृत्व आउने भन्दै विद्यार्थी उत्साहित आणविक परीक्षण लिएर कोरियाली प्रायदीपमा तनाव उत्तर कोरियाले अर्को ब्यालिस्टिक प्रक्षेपण गरेको दक्षिणको दावी र रूपन्देही एघार उदयपुर गोल्ड कपको सेमिफाइनलमा झापा सडन डेथमा पराजित खबरको सिलसिला प्रारम्भ गरौँ सर्वोच्चको आदेश सम्बन्धी प्रसङ्गबाट सर्वोच्च अदालतले प्रहरी नायब महानिरीक्षक डिआइजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय कार्यान्वयन नगर्न सरकारलाई अन्तरकालीन आदेश जारी गरेको छ बिहान बसेको परिषद बैठकले चन्दलाई नेपाल प्रहरीको महानिरीक्षक बनाउने निर्णय गरेको थियो सो निर्णयको केही घण्टा पनि नबित्दै अधिवक्ता कपिल ढकालको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै दे, प्रधान न्यायाधीश सुशीला कार्कीको एकल इजलासले नियुक्ति कार्यान्वयन नगर्न आदेश दिएको हो सर्वोच्चले चन्दलाई प्रहरी प्रमुख बनाउने निर्णय र वरिष्ठताका आधारमा अगाडि रहेका तेह्रजना प्रहरी नायब महानिरीक्षक डिआइजीको कार्य सम्पादन मूल्याङ्कन झिकाउन र यसबारे हुने अर्को सुनवाईमा उपस्थित हुन विपक्षीलाई आदेश पनि दिएको छ सर्वोच्चले अन्तरिम आदेश जारी गर्ने कि नगर्ने भन्ने बारे दुवै पक्ष राखी निष्कर्षमा पुग्न उपयुक्त हुने भन्दै त्यस सम्बन्धी छलफलका लागि फागुन आठ गतेको पेशी तोकेको छ सर्वोच्चको अन्तरकालीन आदेशसँगै चन्दको नियुक्ति भने तत्कालका लागि रोकिएको छ प्रहरी महानिरीक्षक उपेन्द्रकान्त सहित सबै प्रहरी अतिरिक्त महानिरीक्षक एआइजीले मङ्गलबार अनिवार्य अवकाश पाउने भएपछि वरिष्ठताका आधारमा डिआइजी मध्येबाट प्रहरी प्रमुख नियुक्त गर्नुपर्ने भए पनि सरकारले नवराज सिलवाल र प्रकाश अरियालपछि तेस्रो नम्बरमा रहेका चन्दलाई महानिरीक्षकमा बढुवा गर्ने निर्णय गरेको थियो यसैबीच वरिष्ठता मिचेर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने सरकारको निर्णय विरुद्ध दावेदार मध्ये वरिष्ठताका क्रममा पहिलो नम्बरमा रहेका डिआईजी नवराज सिलवाल आफैले सर्वोच्चमा रिट दायर गरेका छन् सिलवालले दायर गरेको रिटमा सोमबार प्रारम्भिक सुनवाई हुनेछ उता प्रधानमन्त्री पुष्पकमल दाहालले कतिपय निर्णय बाध्यतापूर्वक लिनु परेको बताएका छन् जनयुद्ध दिवसको अवसरमा पार्टी मुख्यालय पेरिस डाँडामा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले सबै पक्षलाई समेट्नु पर्दा पनि सरकारले केही निर्णय बाध्यतामा गर्ने गरेको बताएका हुन् जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय त्यस्तै बाध्यताको उपज भएकोतर्फ प्रधानमन्त्रीको सङ्केत थियो सरकारको नेतृत्व गर्दै गर्दा, गर्दा मैले आफ्नो इच्छा अनुसारका निर्णय गर्ने स्वतन्त्रता प्राप्त गरेको पनि देख्छु जब मैले अलगाववादीहरूमाथि नियन्त्रण गर्ने कुरा या अतिवादको प्रतिवाद गर्ने कुरा गर्छु मैले केही न केही स्वतन्त्रता प्राप्त गरेको चाहिँ मैले महसुस गर्छु तर कतिपय पे बेला मैले लिनुपर्ने निर्णयहरूमा कहीँ न कहीँ बाध्यतामा परेर लिनु परेका अवस्थाहरू पनि छन् यो परिस्थिति यस कारण चाहिँ हामीले स्वीकार गरेर अगाडि बढेका छौँ कि प्राप्त उपलब्धिहरू फरक प्रसङ्गमा आउँदो माघ सातभित्र तीनवटै तहको निर्वाचन नभए देशमा अराजकता निम्तन सक्ने औँल्याएका प्रधानमन्त्री दाहालले अर्को जनयुद्ध दिवससम्म सबै माओवादी एकीकृत हुनुको विकल्प नभएको धारणा राखेका थिए यसैबीच नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाल प्रहरीको प्रमुख नियुक्तिमा आफूलाई जोडिएको भन्दै आपत्ति जनाएका छन् सरकारले डिआइजी जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्ने निर्णय देउबाकै दबावमा गरेको भन्ने टिप्पणी भइरहेका बेला उनले आफ्नो संलग्नता अस्वीकार गरेका हुन् नियुक्ति विवादमा सर्वोच्चले अन्तरकालीन आदेश जारी गरेपछि देउबाका निजी सचिव केशवराज जोशी मार्फत जारी गरिएको विज्ञप्तिमा प्रहरी महानिरीक्षक नियुक्ति गर्ने विषय नितान्त मन्त्री परिषदको अधिकार क्षेत्र रहेको र त्यसमा नेपाली कङ्ग्रेसको पार्टी सभापतिको नाताले आफ्नो संलग्नता कुनै पनि रूपमा नरह र नरहेको उल्लेख छ देवाले सम्बन्धित पक्षसँग बुझेर सत्य तथ्य खबर प्रकाशन प्रसारण गर्न पनि आग्रह गरेका छन् यसअघि वरिष्ठताका आधारमा प्रहरी प्रमुख नियुक्त गरिनुपर्ने भन्दै केहीले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका थिए प्रदर्शनका सहभागीलाई हामीले प्रहरी प्रमुख छनौट गर्ने प्रक्रिया तपाईँलाई कस्तो लाग्यो भनेर सोधेका छौँ हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा हामीलाई भन्नु छको साथ जे ब्रान्ड 99.9% जम्स फ्री सुगन्धित एन्टिबैक्टेरियल एन्ड एन्टिसेप्टिक लिक्विड ह्यान्ड वाश जसले आइडिया लगाउँछ उसले सनराइज यूपीबीसी छाना छाउँछ पुरो इन्टरनेशनल प्राली हामी सबैको छाना एउटै जे ब्रान्ड 99.9% जम्स फ्री सुगन्धित एन्टिबैक्टेरियल एन्ड एन्टिसेप्टिक लिक्विड क्लोथ वाश कसैको चुनाव जिताउनको लागि चाहिँ चाहिँ आइजिबी होइन होइन पुलिस भने पुलिस पार्टी हो होइन हामी सबै समाजजेबी लाग्नुपर्छ देश र जनताको धनको शान्ति सुरक्षाको जिम्मेवारी लिने नेपाल प्रहरी हो यो पुलिसको प्रक्रिया जुन तरिकाले चलिआएको थियो सिनियर मोस्टले पाउने भन्ने चलन यो चाहिँ यो नै हुनुपर्छ भन्ने राजनीतिक सुरक्षा संयन्त्रमा राजनीतिक भन्ने र पनि आउनु हुँदैन विधिको शासन कायम गर्नुपर्छ पनि विधिको शासनको निम्ति अब लोकतन्त्रको लागुको निम्ति पनि यसलाई हामीले दक्षताको आधारमा यो नियुक्ति गर्नुपर्छ तरको देश लोकतन्त्र कायम भइ भइरहेको समय छ यसमा लोकतन्त्र अनुसारै चल्नुपर्ने र अलोकतान्त्रिक किसिमबाट जानु भएन हाम्रो मान्छे नभइकन राम्रो मान्छेको नियुक्ति हुनुपर्छ एउटा व्यक्तिको लागि मान्छे यत्रो राजनीतिक प्यानलहरू ठुला ठुला नेताहरू यसरी लागि पर्छन् भने यो देशमा राम्रो कहिले होला प्रहरी प्रमुखको नियुक्ति त्यसपछि आएको सर्वोच्चको आदेश लगायतका विषयमा कुराकानी गर्न यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता धर्म रेग्मी धर्मजी स्वागत छ धन्यवाद मन्त्री परिषदले जयबहादुर चन्दलाई प्रहरी प्रमुखमा नियुक्ति गरे लगत्तै सर्वोच्चले यो आदेश तत्कालका लागि कार्यान्वयन नगर्न भनेर आदेश जारी गर्यो यो कस्तो खालको आदेश हो अब के हुन्छ सर्वोच्चले त्यसमा चाहिँ तिन चारवटा कुराहरू चाहिँ बढी महत्त्वपूर्ण ढङ्गले उठाछ जस्तो तपाईँले भने जस्तै यो प्रधान न्यायाधीशजी सुशीला कार्केजीको एक इजलासको चाहिँ एकजना न्यायाधीशको इजलासले एक गर्ने आदेश हो त्यसमा आदेशमा चाहिँ निवेदकले भन्नुभएको चाहिँ के छ भन्दाखेरि चाहिँ प्रहरी नियावली दुई हजार एकात्तरको नियम एकतालिसको प्रश्न नियम एकतालिसको प्रश्न प्रहरी महानिरीक्षकमा जयबहादुर चन्दीलाई डिआइजी जयबहादुर चन्जीलाई नेपाल सरकार मन्त्री परिषदको आजकै निर्णयले डिआइजी जयबार चन्जीलाई प्रहरी महानिदेशकमा नियुक्ति गर्ने जुन निर्णय छ त्यो निर्णय विरुद्ध चाहिँ उहाँले एउटा नियुक्ति चाहिँ रोक्नु पऱ्यो भन्ने निवेदकले नै हिजै नै एउटा रिट थियो त्यसैमा चाहिँ आज पनि एउटा पूरक निवेदन नेपाल सरकारले चाहिँ नियुक्ति गरिसक्यो भनेर एउटा पूरक निवेदन पनि रहेछ त्यसमा तिनवटा कुरा भएको छ पहिलो चाहिँ के छ भन्दाखेरि विपक्षीको नाममा चाहिँ पन्ध्र दिनभित्र लिखित जवाफ लिएर अदालतमा आउनु विपक्षी भनेको नेपाल सरकार गृह मन्त्रालय मन्त्री परिषद गृह मन्त्रालय लगायतका विपक्षीहरू पन्ध्र दिनभित्र लिखित जवाफ लिएर आउनु सात दिनभित्र भनेको आठ गतेलाई दिन नै तोकेर फागुन आठ गतेलाई चाहिँ अन्तिम आदेश दिनुपर्ने हो कि होइन निवेदकले भने जस्तो उक्त निर्णय कार्यान्वयन नगर्नु नगराउनु भनेर अन्तिम आदेश दिनुपर्ने हो कि होइन स्वसन्धमा अन्तिम आदेशको लागि छलफल गर्न आठ गतिको समय तोकियो एक साताको डिआइजी जयबहादुर चन्जीलाई प्रहरी महानिर्देशकमा बढुवा गर्ने गरी भएका मुद्दा भएका विषयसँग सम्बन्धित फाइलहरू चाहिँ तिन दिनभित्र महानिधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा पेस गर्नु र यदि त्यो र त्यो अवस्थासम्म भनेको चाहिँ अन्तिम आदेशको लागि छलफल हुने आठ गतेसम्म महानिदेशक नियुक्तिसँग सम्बन्धित प्रक्रियाहरू यथास्थितिमा राख्नु होइन यो भएको निर्णय यथास्थितिमा राख्ने आठ गते चाहिँ दुईटै पछि राखेर रा, अन्तिम आदेश दिनुपर्ने हो होइन भन्ने विषयमा छलफल गर्ने पन्ध्र दिनभित्र विपक्षीहरूले लिखित जवाफ लिएर आउने र यो अन्तिम आदेशको सन्दर्भमा छलफल हुँदाका दिनसम्म यो विषय चाहिँ यथास्थितिमा राख्ने भनेर अन्तरिम आदेश भएको छ अब यसको प्रभाव के हुनसक्छ भन्ने विषयमा हामी त्यो आदेशको कार्यान्वयन र प्रभाव के हुनसक्छ भन्ने विषयमा कुरा गर्दा एउटा सम्मानित सर्वोच्च अदालतले तिन दिनभित्र ती फाइलहरू बडुवासँग सम्बन्धित सबै फाइलहरू महन्यायाधिवक्ता कार्यालय मार्फत सर्वोच्च अदालतमा झिकाइसकेपछि तिन दिनभित्र लिएर आउनु भनिसकेपछि त्यो प्रक्रिया जहाँ छ त्यहाँ त रहने भइहाल्यो त्यो फाइल यता ल्याइसकेपछि दोस्रो चाहिँ आठ गतेको छलफलमा नआउँदासम्मको लागि चाहिँ यो आदेश अन्तरिम आदेशै भयो यो अल्पकालीन भयो टाइम तोकिएर भयो होइन अर्को चाहिँ यो विषयमा निवेदकले माग गरे जस्तो अन्तिम आदेश दिनुपर्ने हो होइन भन्ने विषयमा चाहिँ टेस्ट हुन बाँकी छ त्यो टेस्ट हुन चाहिँ दुइटै पक्षलाई राखेर रा, आठ गते चाहिँ छलफल गर्ने अन्तिम आदेशको लागि छलफल र पन्ध्र दिनभित्र लिखित जवाफ यो प्रक्रियाबाट गयो अब नेपाल सरकारले चाहिँ यसमा के गर्न सक्छ भन्दाखेरि सरकारले चाहिँ सम्मानित सर्वोच्च अदालतको आदेशको चाहिँ कार्यान्वयन गर्नुपर्छ सरकारले सम्भवतः त्यो फाइलहरू पठाउँछ त्यो विषयमा सरकार जानकार छ यो विषय चाहिँ यथास्थितिमा चा, रहन्छ त्यो बेलासम्म र सरकारले चाहिँ संयमतापूर्वक यसको चाहिँ आफ्ना कानुन व्यवसायहरू मार्फत महानयाधिवक्ता मार्फत सरकारले चाहिँ यसको डिफेन्स गर्नुपर्छ तर यसमा चाहिँ यो कम्प्लिटली चाहिँ अन्तिम आदेश भएको हो होइन होइन यो प्रक्रिया चाहिँ हाललाई थाती राख्नु र रा चाहिँ एक हप्ता दिनपछि चाहिँ छलफल गर्न आउनु भन्ने गरी चाहिँ भएको हो अब यसमा दुई तिनवटा प्रश्नहरू छ अदालतले कार्यकारीले गरेका यस्ता निर्णय उप चाहिँ अदालतले आफ्नो हात हाल्न हुन्छ कि हुँदैन होइन यो असैले के हो भने संविधानको धारा बयासी अन्तर्गत कार्य सम्पादन नियमली नेपाल सरकारको कार्य सम्पादन नियमावली अन्तर्गत नेपाल सरकारको एक्जिक्युटिभ ब्रान्चले गर्ने काम हो त्यो भनेको चाहिँ कार्यकारीले र मन्त्री परिषदले गर्ने काम हो यस्तो नियुक्ति नेपाल सरकारको एक्जिक्युटिभ ब्रान्चले गर्ने काममा जुडिसियरले चाहिँ न्यायपालिकाले हात हाल्नु हुन्छ कि हुँदैन होइन संविधानले सेपरेसन अफ पावर शक्तिको सन्तुलन र चेक एन्ड ब्यालेन्सको व्यवस्था छ शक्तिको सन्तुलनमा न्यायपालिका स्वतन्त्र छ र चाहिँ कार्यपालिकाले आफ्ना कामहरू चाहिँ आफूले गर्न सक्छ होइन कार्यपालिकाले आफ्नो बिजनेसमा चाहिँ आफ्नो डोमेस्टिक बिजनेसमा कार्यपालिकाले आफूले गर्ने काममा अदालतले एक चाहिँ एकपल्ट हात हाल्दा चाहिँ विचार गर्नुपर्ने प्रश्न छ तर सँगसँगै अदालत कार्यपालिकाले गरेको काममा हात हाल्न हुने नहुने भन्दै गर्दा सरकारले गर्ने नियुक्तिमा पनि जुन ऐन कानुनहरू छन् त्यसैमा oh, टिकेर oh, गर्नुपर्ने पैसा एस... हुन्छ यसको मतलब के सरकार कार्यकारीहरू सबै निर्णयहरू गर्न संविधान वा कानुनको चाहिँ कार्यकारीहरूले केही मान्नु पर्दैन संविधान र कानुनको चाहिँ तोकिएको ड्यू प्रोसेसभित्र कार्यकारीहरू बस्नुपर्छ कि पर्दैन भन्दाखेरि कार्यकारीलाई पनि संविधान र कानुनले प्राप्त गरेको अधिकार र दायित्वभित्र त कार्यकारी रहनै रहनैपर्छ ड्यू प्रोसेसभित्र उसले पनि रहनुपर्छ होइन ऐन र कानुनहरूको उसले पनि पालना गर्नुपर्छ र संविधानको पालना गर्नुपर्छ तर त्यो गर्ने सिलसिलामा कार्यकारी ले गर्ने इन्टर्नल बिजनेसहरू छ जुन त्यो इन्टर्नल बिजनेसमा सम्मानित सर्वोच्च अदालतले हात नहाल्नु राम्रो हुन्थ्यो हामीले धेरै पटक त्यस्तो गऱ्यौँ अब यसको दुईवटा प्रश्न हुनसक्छ एउटा के हुनसक्छ भने मुलुकका सबै निकायहरू राजनीतिक रूपमा कतै न कतै प्रभावित छन् अदालत पनि पटक पटक राजनीतिक मामलाहरूमा फस्ने गरेको छ हामी अदालतको इन्टिग्रिटी चाहन्छौँ चा। है हामी अदालत स्वतन्त्र भएको अदालत सक्षम भएको अदालत निष्पक्ष भएको र अदालतले संविधान र कानुन अन्तर्गत चाहिँ पर्फर्मेन्स गरेको हेर्न चाहन्छौँ हामी अदालतको यो महत्त्वपूर्ण समय अरू कुनै विषयमा अर्को कुनै निकायको बिजनेसमा हात हालेको हामी हेर्न चाहँदैनौँ हामी किनभने विधिको शासन स्वतन्त्र न्यायपालिका र संविधानवाद मान्ने हामी सचेत नागरिक हौँ तपाईँ हामी होइन हामीले कार्यकारीले आफ्ना कुराहरू पनि संविधान र कानुनको अन्डरमा रहेर गरोस् भन्ने चाहन्छौँ र अदालतले पनि चाहिँ आफ्ना बिजनेसहरूमा अदालतले पनि विचार गर्नुपर्छ भन्ने चाहन्छु तर फेरि यसको के हो भन्दाखेरि सरकारले आदेशको त पालना गर्नैपर्छ सरकारले आदेशको कार्यान्वयन त गर्नैपर्छ होइन चित्त नबुझे पनि तरिका के हो भने त्यो छलफलमा जाने आठ गतेको छलफलमा जाने चित्त नबुझे पनि त्यसको चाहिँ कानुनमा बमोजिम प्रतिवाद गर्ने संविधान र कानुन अन्तर्गत अन्तिम आदेश जारी गर्नु पर्दैन नेपाल सरकारले गरेको निर्णय संविधान र कानुन अन्तर्गत छ भनेर चाहिँ डिफेन्स गर्ने होइन र अदालतको चाहिँ सम्मान गर्नु सरकारले यो निर्णय किन गर्यो होला त किनभने ऐनमा पनि वरिष्ठता कार्यदक्षता सङ्गठन चलाउन सक्ने क्षमता लगायतका विभिन्न विषयमा टेकेर वरिष्ठलाई प्रमुख बनाउने भन्ने कुरा छ यसका दुई तिनवटा कुरा छन् हेर्नुहोस् दुई तिनवटा कुरा के छन् भने एउटा त प्रहरी सङ्गठन राजनीतिले यति ठिलो ठिलो छ नि हुन त जम्मै सङ्गठन थिलो ठिलो नै भए हेर्नुहोस् अहिले अब हामीले बडो दुःखका साथ विडम्बनापूर्ण तरिकाले भन्नुपर्छ कि न्यायपालिकामा हामीले चाहिँ न्यायाधीश नियुक्ति गर्दाखेरि जुन चाहिँ स्वतन्त्र रहनुपर्ने न्यायपालिका कार्यकारीबाट मुक्त हुनुपर्ने न्यायपालिका राजनीतिक हस्तक्षेप र प्रभावबाट मुक्त हुनुपर्ने न्यायपालिकामा हामीले न्यायाधीश नियुक्ति गर्दा विनम्बनापूर्ण रूपमा दलीय भागभण्डाको आधारमा गर्छौँ <ūk> प्रागिक uh थलोमा विश्वविद्यालयका भिषीहरू हामीले नियुक्ति गर्दा दलीय भागभण्डाको आधारमा गर्छौँ प्रहरी सङ्गठन त सबभन्दा बढी राजनीतिक हस्तक्षेपले ठिलोथिलो हुने ठाउँ प्रहरीको एउटा कन्स्टेबलको हल्दारको चाहिँ तपाईँको सरुवाबाट हुनुपऱ्यो भने पनि त्यो चाहिँ गृहमन्त्री कहाँ कुरा हुन्छ होइन गृहमन्त्रीले एउटा हवलदारलाई फलाने ठाउँबाट फलान इभन तपाईँको काजमा लिनेदेखि लिएर कर्णालीमा दुर्गम पठाउनेदेखि लिएर यी जम्मै काम कसले हसेप गर्छ भन्नुहुन्छ भने गृहमन्त्रीको पूर्व प्रधानमन्त्रीहरूको फोन आउँछ प्रहरी सङ्गठन राजनीतिक रूपमा धेरै ठुलो ठुलो छ योभन्दा पहिले पनि यी प्रश्नहरू भए बामदेवजीहरू गृहमन्त्री हुँदा पनि यी कुराहरू आए तर कुरा के हो भने संविधानको कानुनको प्रहरी नियमलीको व्यवस्था के हो भने योग्यता क्षमता अनुभव कार्यकुशलता प्रहरी सङ्गठनको नेतृत्व लिन सक्ने व्यक्ति चेन अफ कमान्डलाई चाहिँ लिड गर्न सक्ने व्यक्ति र चाहिँ कार्यकारीलाई कन्फिडेन्समा त लिनै पऱ्यो होइन प्रहरी प्रमुख भनेको चाहिँ कार्यकारीको डाइरेक्ट अन्डरमा बस्ने हो गृह मन्त्रीको अन्डरमा बस्ने हो कार्यकारीलाई तपाईँको कन्फिडेन्समा विश्वासमा लिन सक्ने मान्छे त चाहिन्छ त्यो चाहिँ हो डेफिनेटली हो तर कुरा के हुनुपर्छ भने त्यसको लागि आफ्नो मान्छे अथवा कोटाको मान्छे हुनु हुँदैन होइन त्यसको लागि के हुनुपर्छ भने त्योभित्र मेरिटको आधारमा योग्यताको आधारमा चाहिँ सक्षम मान्छे लिनुपर्छ तर सक्षम मान्छे हामीले कुन निकायमा लियौँ हाम्रो त विलम्ब नै यही हो नि हामीले न्यायाधीश नियुक्ति गर्दा जुन ठाउँमा हामी चाहिँ कोटामा पठाउँछौँ मा पार्लियामेन्टेरियन भइसकेको मान्छे सांसद भइसकेको मान्छेलाई सम्म हामी चाहिँ न्यायाधीशमा लिन्छौँ भनेपछि हामी त चाहिँ तपाईँको के छ भन्दाखेरि सबै निकायबाट फस्दैछौँ यसको दुई तिनवटा कुरा हुनसक्छ जस्तो सरकारलाई अहिले के बाध्यता छ न्युजमा प्राइम मिनिस्टरजीले मलाई बाध्यता छ भनेर भन्नुभयो भने सरकारलाई जस्तो दुई तिनवटा कुराहरू हुनसक्छ एउटा त निर्वाचनको बेला छ होइन निर्वाचन त फेरि अब जानैपर्छ निर्वाचनमा स्थानीय निकाय प्रादेशिक र तपाईँको चाहिँ सङ्घीय प्रदेश सङ्घीय ने पार्लियामेन्टको चाहिँ तपाईँको फेडरल पार्लियामेन्टको इलेक्सन गर्नुपर्छ त्यो पनि एक वर्षभित्र अब करिपरि गरिसक्नुपर्छ माघभित्र त्यो निर्वाचनमा जाँदा सुरक्षा निकायको प्रमुख त्यो पनि चाहिँ फ्रन्ट लाइनमा रहने प्रहरीको चाहिँ प्रमुखको धेरै राजनीतिक महत्त्व हुन्छ mm -hmm. होइन त्यस कारणले प्रायः आउने गृहमन्त्रीले के गर्छ भने प्रहरी प्रमुख आफ्नो बनाउने अथवा ऊ आउँदा प्रहरी प्रमुखको कार्यकाल बाँकी छ भने पछिल्लो पछिल्लो पटक आउनेहरूलाई चाहिँ लाइनमा राखेर जाने केही सकिन्न भने पनि दस बिस पछिको मान्छेहरू इन्सपेक्टर डिएसपी एसपी एसएसपीसम्म चाहिँ लाइनमा राखेर जाने प्रथा चाहिँ त्यो डरलाग्दो प्रथा छ होइन अब यो भइसकेपछि के भयो भने एउटा त आसन्न निर्वाचनलाई ख्याल गरेर यसको नापजाँच गरेर को मान्छेले आफ्नो फेभरमा काम गर्छ भन्ने गरी पनि कार्यकारीको चाहिँ इन्ट्रेस्टहरू हुनसक्छ होइन त्यसमा अर्को चाहिँ के हो भन्नुहुन्छ भने मैले देख्दैछु के देख्दैछु भनेर भन्नुहुन्छ भने अहिले जुन कमजोर सुरक्षा व्यवस्था निर्वाचन सञ्चालन गर्नुपर्ने यो बेला प्रहरी सङ्गठनलाई चाहिँ बढी विवादमा पार्न फ्रन्टलाइनमा बस्ने अहिले प्रहरी हो हेर्नु चुनाव गर्नुपर्ने चाहिँ प्रहरीले हो सुरक्षा शान्ति सुरक्षा कायम गर्नुपर्ने प्रहरीले हो त्यो सङ्गठन चाहिँ लाई विवादमा लिएर त्यो सङ्गठनलाई बढी चाहिँ वाद विवादमा लिएर त्यो सङ्गठनलाई चाहिँ कमजोर बनाउने त्यो विषयमा जुडिसियरी पनि गम्भीर हुनुपर्छ अहिलेको सन्दर्भमा हामीले यसरी अन्तरिम आदेश जारी गर्दा अथवा अहिलेको सन्दर्भमा कार्यकारीले गरेका निर्णय उप प्रहरी प्रमुखका बारेमा चाहिँ यी आदेशहरू जारी गर्दा मुलुकको शान्ति सुरक्षाको बारेमा यो प्रश्न कतिको चाहिँ महत्त्वको हुन्छ र कतिको अर्थ हुन्छ प्रहरी सङ्गठनभित्र अर्को चाहिँ प्रतिस्पर्धी अर्को नवराज्यले पनि त्यसमा आज रिट राख्नु पऱ्यो होइन प्रहरी सङ्गठनभित्र समकक्षीहरू समकक्षीहरूमै एक एकजनाको नियुक्ति हुँदा अरूजनाले अदालतमा मुद्दा लिएर आउनुपर्ने होइन प्रमुख त एकैजना हुने भने न्यायपालिकाभित्र एकजना व्यक्तिको समकक्षीको नियुक्ति हुँदा अरू समकक्षीहरूले चाहिँ रिट लिएर आउनुपर्ने यो त डरलाग्दो कुरा भयो mm. यो डरलाग्दो कुरा के भयो भने एउटा त जम्मै मान्छेलाई त्यो पद चाहिने भयो हामी त्यो जम्मै मान्छेलाई त्यो पद दिन सक्दैनौँ अर्को के हो भने मेरिटको योग्यताको चाहिँ तपाईँको मूल्याङ्कन भएन कुनै पनि निकायमा हो त्यो अहिलेको सन्दर्भमा सुरक्षा निकायको नेतृत्वलाई चलाएर अथवा सुरक्षा निकायको नेतृत्वको बारेमा अदालतले चाहिँ प्रवेश गरेर कतै मुलुकको सुरक्षा व्यवस्थामा चाहिँ केही समस्या पर्छ कि भन्ने बारेमा सम्मानित अदालत चाहिँ बढी सजग हुनुपर्छ अब सरकार यो जुन आज आफूले गरेको निर्णयलाई सर्वोच्च अदालतले अन्तरकालीन आदेश जारी गरिसके पछाडिको अवस्थामा सरकार पछाडि हट्ने सम्भावना कतिको हुन्छ किनभने वरिष्ठताका आधारमा नवराज सिलवाल एक नम्बरमा प्रकाश अर्याल दुई नम्बरमा र जो नियुक्त भएका थिए उनी तिन नम्बरमा तर अब कानुनलाई टेकेर सर्वोच्च अदालतले निर्णय अथवा कुनै आदेश जारी गर्दा त वरिष्ठताका आधारमा भन्ने नै पहिलो प्रश्न होला अब प्रहरी नियावलीको चाहिँ नियम एकतालिसको चाहिँ व्याख्या हुनसक्छ त्यो विषयमा रिट रीतिवेदकले उठाउनु भएको विषयमा प्रहरी नियावलीको नियम एकतालिसको व्याख्या हुनसक्छ खालि यो प्रहरी नियमको नियम एकतालिसको व्याख्या होइन कि प्रहरी एम र संविधानले कार्यकाललाई दिएका अधिकारहरू संविधानको धारा बयासीले चाहिँ तपाईँको कार्य सम्पादन नियमली अन्तर्गत नेपाल सरकारले कार्य गर्नेछ भन्ने व्यवस्थाहरू र कार्यकारीको चाहिँ तपाईँको एक्जिक्युटिभ ब्रान्चले गर्ने चाहिँ आफ्नो चाहिँ आन्तरिक काम कारवाहीहरूका बारेमा अदालतले हात मिल्छ मिल्दैन अदालत प्रवेश गर्न मिल्छ मिल्दैन भन्ने विषयमा पछि हुँदा लामा छलफलहरू जब चाहिँ अदालतमा हुन्छ यो विषयको टुङ्गो लाग्दा हुन्छ त्यसमा छलफल हुन्छ तर अब सरकार अगाडि हट्ने कि पछाडि हट्ने भन्ने केही ठाउँै छैन यसमा हेर्नु सरकारले किन ठाउँ छैन भन्नुहुन्छ भने सरकारले यो तिन दिनभित्र फाइल पठाइदिनुपर्छ सुप्रिम कोर्टमा होइन त्यो आदेशको कारणले हुँदा Uh, सरकारले चाहिँ आफ्नो कानुन व्यवसाय मार्फत महानयाधिवक्ता सहितका कानुन व्यवसाय मार्फत चाहिँ अदालतमा आठ गतेको पेसीमा सरकारले डिफेन्स गरिहाल्छ त्यसको प्रतिरक्षा गरिहाल्छ आफ्नो नियुक्तिको बचाउ गर्छ सरकारले र अन्तिरिमा आदेश सो मितिमा भएन भने सरकारको निर्णय कार्यान्वयन गर्न केही के समस्या हुँदैन अहिलेको निर्णय कार्यान्वयन गर्न कहिलेसम्मको यथास्थितिमा राख्नुपर्ने हो भने त्यो आठ गतेको छलफलसम्म यथास्थितिमा राख्नुपर्ने हो होइन त्यसमा चाहिँ अन्तिम आदेश भयो भने पछि कार्यान्वयन नहुने हो त्यो विषय हामीले एकसाता पर्ख्नै पर्छ त्यसमा अन्तिम आदेश भएन भने त्यो निर्णय कार्यान्वयन गर्न यो रिटले केही पनि असर गर्दैन त्यस कारणले रिटमा भएको अहिलेको टाइम तोकिएर एक साताको यो अन्तिम आदेश हो आठ गतेसम्मको छलफललाई र छलफललाई अन्तिम आदेश दिँदा पनि के भने छ भन्नुहुन्छ भने अन्तरिम भन्दा पनि यसलाई यथास्थितिमा राख्ने भनौँ त्यो दिँदा पनि के भने छ भने निवेदकले माग गरे जस्तो अन्तिम आदेश दिनुपर्ने हो वा होइन सो सन्दर्भमा छलफल गर्न दुईटै पक्षलाई विपक्षीहरूलाई समेत झिकाएर सलफल गर्ने भनेपछि अहिलेलाई त्यो आठ गतेसम्म यो कुरा चाहिँ यथास्थितिमा राखिराख्नु भन्ने विषय मात्रै हो त्यस कारणले सरकारले चाहिँ आठ गतेसम्मलाई समय कुर्दै अदालतको सम्मान गर्दै आफ्नो प्रतिरक्षामा सरकारले चाहिँ आफ्नो निर्णयको बारेमा डिफेन्स गर्न सरकारले चाहिँ तयारीपूर्वक बस्ने नै भयो र सम्मानित सर्वोच्च अदालतले यस्तो आदेश गर्नुका पछाडि अदालतको इन्टिग्रिटी रहन्छ रहँदैन कार्यकारीका कामहरूमा हस्येप हुन्छ कि हुँदैन भन्ने अदालत जानकार छ अदालत जानकार हुनुपर्छ पर्दछ यो चाहिँ म त्यो विषयमा सम्मानित अदालतलाई बुझ्नेहरूलाई त चाहिँ सङ्केत नै काफी हुन्छ सम्मानित अदालतलाई त्यो भन्छु तर हाम्रो विडम्बना के छ भन्नुहुन्छ भने म तपाईँलाई एउटा दृष्टान्त दिन्छु सुशील कोइरालाजीको क्याबिनेटको बेला उहाँले चाहिँ राधा गेवालीजीलाई मन्त्रीबाट हटाउनु भयो होइन हटाएपछि राधाजीले रिट लिएर जानुभयो अदालत है रिट लिएर गएपछि हाम्रो अदालतले के आदेश जारी गर्यो भन्नुहुन्छ भने निवेदकलाई मन्त्रीबाट किन हटाएको सोको कारण लिएर अदालतमा आउनु जहिले पनि तपाईँको के हुन्छ भने प्रधानमन्त्रीको विशेषाधिकार अन्तर्गत मन्त्रीहरू फेरबदल गर्न सक्ने विशेषाधिकार रहन्छ प्रधानमन्त्रीको विशेषाधिकारभित्र प्राइम मिनिस्टरको भित्रको विषयमा पनि अदालतले के भन्यो भने निजलाई मन्त्रीबाट किन हटाएको सो कुरा लिखित जवाब लिएर आउनु भनेर अदालतले आदेश जारी गर्यो त्यो आदेशको सम्पूर्ण कार्यान्वयन भएर मेरो विचारमा रिडको टुङ्गो नलागन नै सरकार चेन्ज भयो यस्तो विषयमा यति यति भित्रको तपाईँको कार्यकारीको भित्रको विषयमा पनि अदालतले हात हाल्ने भएको कारणले गर्दा मैले चाहिँ अदालतको इन्टिग्रिटीको बारेमा प्रश्न छन् तर न्यायपालिकाको नेतृत्व कम्प्रोमाइज गर्ने मोडमा छैन केही समयको चाहिँ पछिल्ला ट्रेनको मुड हेर्दाखेरि न्यायपालिकाको नेतृत्व चाहिँ कार्यकारीसँग कम्प्रोमाइज गर्ने मुडमै <laughs> छैन होइन कार्यकारीसँग अस्तिको चाहिँ न्यायाधीश नियुक्तिको बारेमा त चाहिँ कार्यकारी र न्यायपालिकाको नेतृत्वको बिचमा चाहिँ राम्रो सम्बन्ध भयो भन्ने छल चर्चा छलफल टिप्पणीहरू भए तर न्यायपालिकाको अहिलेको मूल नेतृत्वको चाहिँ जुन मुड छ त्यो मुडको ट्रेन हेर्ने हो भने केही फैसलाहरूले केही आदेशहरूले कम्प्रोमाइज गर्न चाहिँ ऊ कार्यकारीसँग कम्प्रोमाइज गर्न तयार छैन एक्जिक्युटिभको कुरा के हो भने कार्यकारीको कुरा के हो भने जहिले पनि कार्यकारीले चाहिँ आफ्ना इन्ट्रेस्टहरूमा मात्रै कम्प्रोमाइज भोलि बेलुकादेखि नै प्रहरी संगठन नेतृत्वको पदावधि सँगसँगै एआइजीहरू जतिजना थिए उनीहरू तेह्रजनाका फाइलहरू तिन दिन पछाडि अदालतमा जाने त्यस पछाडि अध्ययन हुने आठ गते यो विषयमा थप छलफल हुने भनिसके पछाडि अब के हुन्छ आठ गतेफलमा पनि दोह्रो बसहरू हुँदा दस गम्भीरता पूर्वक मेरो चासो के हो भने प्रहरी सङ्गठनको नेतृत्वको सङ्कट हुने गरी यस्तो आदेश गर्नुपर्दा अदालतले यसबारेमा किन विचार पुर्याएन होइन Uh -huh. अदालतले यसबारेमा किन पनि विचार पुर्याउनु पर्थ्यो भने मैले सुरुमा पनि सङ्केत गरेँ सुरक्षा व्यवस्थाको चुनौतीको बिचमा निर्वाचन घोषणा लगायतका कामहरू छन् कार्यकारीका कार्यकारीले यो कुरा यता चल्या छ भनेर निर्वाचन घोषणा नगरिरहन सक्दैन नि मानिलिउ निर्वाचन घोषणा गर्न सक्छ उसले सुरक्षा निकायको मनस्थिति के छ तपाईँले शान्ति सुरक्षा कहिले दिन सक्नुहुन्छ तपाईँहरूको चाहिँ प्लानिङ के छ भने त्यसको जिम्मा कसले लिन्छ जिम्मा लिने सुरक्षा निकायको प्रमुख त छैन जसलाई नियुक्ति गरिएको छ उसको बारेमा कार्यान्वयन नगर्नु भन्ने छ अरू व्यक्तिहरू म पनि योग्य हो भनेर अदालतमा छन् एकै समयका चाहिँ तपाईँको युआईजीहरूको कार्यकाल सकिँदैछ भनेपछि सुरक्षा निकायको नेतृत्व सुरक्षा निकायलाई जानी जानी नेतृत्वविहीन बनाएर नेपाल प्रहरीलाई जो फन्ट लाइन सेक्युरिटीको काम गर्छ अहिले अघा अघिल्लो दायरामा आएर सुरक्षाको काम गर्छ नेपाल प्रहरीको उपलब्ध तहको नेतृत्वको बिचमा चाहिँ विवाद सिर्जना गरेर उपलब्ध तहको नेतृत्वलाई विवादमा ल्याएर शान्ति सुरक्षामाथि यस्तो सङ्क्रमण कालमा शान्ति सुरक्षामाथि जुन प्रभाव हुन्छ त्यो प्रभावले मुलुकको चाहिँ सेक्युरिटी सिस्टममाथि चाहिँ च्यालेन्ज हो सम्मानित अदालतले यो विषयमा चाहिँ विचार पुर्याउनु पर्थ्यो सम्मानित अदालतको यो विषयमा के विचार हो त्यो चाहिँ हामीले पर्खाउनुपर्छ हामी एकदमै अन्त्यमा छौँ अब डिआइजीहरूलाई कार्यवाह एआइजी त्यसपछि एकजनालाई एक कार्यवाहक आइजिपी बनाउन कानुनले दिन्छ कि दिँदैन कार्यवाहक बनाउने त के हो भने पहिलो व्यक्ति नहुँदा त्योभन्दा पछिल्लो व्यक्तिको त्यो व्यक्तिले पाउँछ होइन कार्यवाह हुँदा कार्यवाहकै नियम के हो भन्नुहुन्छ भने ऊभन्दा ठिक मुनिकोले पाउने हो होइन ठिक मुनिको मान्छेहरूको विवादित मान्छेहरू बाहेकको मान्छे जो मुनि आइपुग्छ त्यसले चाहिँ कार्यभाग लिनुपर्छ कहिलेकाहीँ त्यो के हुन्छ भने त्यो सेकेन्ड क्लास चाहिँ स्टुडियो भएको ठाउँमा सेकेन्ड क्लास नहुँदा त्यो चाहिँ तल अफिसर हुँदै सुब्बासम्म जान्छ नि कहिलेकाहीँ सुब्बालाई नै सिडिओ बनाउनु पर्ने अवस्था हुन्छ नि का होइन अब त्यो अवस्था चाहिँ तपाईँको जो जसले आफूलाई प्रमुखको रूपमा दाबी गर्न सक्ने हैसियतै नबनाएको मान्छे ट्रेनिङै नलिएको मान्छे त्यो नपुगेको योग्यता क्षमता नपुगेको मान्छेले सर्टेन टाइममा कार्यकारीको जिम्मा लिनु पऱ्यो भने त्यो पनि अर्को खतरा हुन्छ यनन्द्र कानुनको हिसाबले त सिनियर को बचिया छ त्यसले चाहिँ नेतृत्व गर्ने हो सिनियर जो बचिया त्यसमा एआईजी बचिया कि डीआईजी बचिया कि एसएसपी बचिया कि को बचिया छ त्योभन्दा सुरुमा चाहिँ अघिल्लो पङ्क्तिमा को उभिन्छ त्यसले गर्ने हो तर कुरा के हो भने त्यस्तो व्यक्तिको हातमा पुर्याउँदा र अघिल्ला व्यक्तिहरूलाई चाहिँ विवादित विषयहरूमा के हुन्छ भने शान्ति सुरक्षाको बारेमा चाहिँ त्यो बढी शान्ति सुरक्षाको सङ्कट चाहिँ गहिरिदो हुन्छ हुन्छ यहाँसम्म आइदिनु यो महत्त्वपूर्ण लागि धन्यवाद तपाईँलाई पनि धेरै धन्यवाद दर्शकबिन्द हामीसँग हुनुहुन्थ्यो अधिवक्ता धर्म रेग्मी प्रहरी प्रमुखमा जयबहादुर चन्दको नियुक्ति सँगसँगै सर्वोच्चको आएको आदेश र त्यसपछि उत्पन्न परिस्थितिहरूका बारेमा हामीले कुराकानी गऱ्यौँ खबरको सिलसिला जारी छ हामीसँगै रहनुहोला अब बांकी कर्मचारी आन्दोलित भएपछि देशभरका स्थानीय निकायको कामकाज ठप्प भएको छ संक्रमणकालीन र दीर्घकालीन नीति बनाउने क्रममा सरकारले निजामतीलाई भन्दा आफूहरूलाई तल राख्ने नीति ल्याउन लागेको भन्दै कर्मचारी धरनामा उत्रिँदा देशभरका जिल्ला विकास समिति नगरपालिका र गाविस कार्यालयले दिने सेवा अवरुद्ध भएको हो स्थानीय निकायका कर्मचारी आज कार्यालय परिसरमै धरना बस्दा लाखौं सेवाग्राही मर्कामा परेका छन् सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सुनवाई नभएपछि आन्दोलनमै उत्रिनु परेको उनीहरूको भनाइ छ अनिश्चितकालीन नै बन्द गर्ने भनेर चाहिँ हामीले स्थानीय विकास मन्त्रालयमा अनि त्यसपछि हामीले जिल्ला प्रशासन कार्यालयमा चाहिँ हामीले आम हाम्रो मागपत्रहरू प्रस्तुत गरेका छौँ अनि त्यसैको त्यसैको चाहिँ सुनवाई नभएको भएर आजदेखि हामी चाहिँ अनिश्चितकालीन जुन यो बन्द चाहिँ आयोजना गरेका छौँ र यो बन्द चाहिँ यो चाहिँ नेपालका सबै स्थानीय निकाय जति पनि अहिले हाम्रो गाउँ विकास समिति छन् अनि नगरपालिकाहरू छन् जिल्ला विकास समितिहरू छन् महानगरपालिका उपमहानगरपालिका देशभरिका सम्पूर्ण स्थानीय निकायहरूले आज बन्द गरेका छन् स्थानीय निकाय कर्मचारीका विभिन्न पाँचवटा संगठनले अब बन्ने स्थानीय तहका नयाँ संरचनामा स्थानीय निकायमा कार्यरत कर्मचारीलाई पहिलो प्राथमिकता दिनुपर्ने समायोजनका क्रममा नपुग जनशक्ति मात्रै निजामती सेवाबाट लिनुपर्ने स्थानीय निकायको प्रमुख कार्यकारी निजामती सेवाबाट पठाइने व्यवस्था खारेज र स्थानीय तहको निर्वाचन तत्काल घोषणा गर्नुपर्ने माग गरेका छन् सोमबारदेखि स्थानीय विकास अधिकारी प्रमुख जिल्ला इन्जिनियर र नगरपालिकाका कार्यकारी अधिकृत सहित निजामती कर्मचारी र गाविस सचिवलाई कार्यालय प्रवेशमा रोक लगाउने घोषणा गरिएको छ आन्दोलित कर्मचारीले प्रमुख जिल्ला अधिकारी मार्फत आफ्ना मागबारे पुनः सरकारको ध्यानकर्षण गराएका छन् सरकारले स्थानीय तहका वडा स्तरसम्मका कार्यालयमा निजामती कर्मचारी पठाउने र नपुग भए लोकसेवा आयोगको प्रतीक्षा सूचीमा रहेका कर्मचारीलाई करारमा नियुक्त गर्ने तयारी गरेपछि स्थानीय निकायका कर्मचारी आन्दोलित भएका हुन् यता सरकारले आन्दोलनरत स्थानीय निकायका कर्मचारीलाई काममा फर्कन आग्रह गरेको छ संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले आन्दोलनरत पक्षका जायज माग सम्बोधनका क्रममा रहेको र केही विषय कानून बनाउने क्रममा छलफल गर्नुपर्ने भन्दै काममा फर्कन कर्मचारीलाई आग्रह गरेको हो मन्त्रालयले विज्ञप्ति मार्फत जायज माग र समस्या पहल गर्न मन्त्रालयले गम्भीरतापूर्वक पहल गरिरहेको पनि स्पष्ट पारेको छ उसले नागरिकलाई का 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 सेवा प्रवाह गर्ने काममा अवरोध र विरोधका कार्यक्रम नगर्न चेतावनी दिएको छ स्थानीय विकास अधिकारी र नगरपालिकाका कार्यकारी अधिकृतलाई सम्बोधन गर्दै मन्त्रालयले कर्मचारी सेवाग्राही र स्थानीय निकायको सम्पत्तिको भरपर्दो सुरक्षा व्यवस्था मिलाई कार्यालयलाई सुचारू रूपमा सञ्चालन गर्नु भनेको छ आठ वर्षपछि लागे हुन लागेको सोबिउ निर्वाचनका लागि विद्यार्थी संगठन आ आफ्ना एजेण्डासहित मैदानमा उत्रिएका छन् त्रिभुवन विश्वविद्यालयले निर्वाचन कार्यक्रम शुरू गरेसँगै संयुक्त विद्यार्थी संगठन निर्वाचन आचार संहिताको अनुगमन सहित प्रचार अभियानमा लागेका हुन् त्रिभुवन विश्वविद्यालयका साठी आंगिक क्याम्पसमा फागुन चौध गते सोबिउका नयाँ पदाधिकारी र सदस्यका लागि निर्वाचन हुनेछ त्रिवीले सम्बन्धन दिएका दुई सय नब्बे क्याम्पस केहीले फागुन चौधमै र केहीले आफू अनुकूल निर्वाचन गर्नेछन् साठीवटा आङ्गिक क्याम्पसमा भने त्रिवीले नै निर्वाचन गराउनेछ आइतबार मतदाता नामावली प्रकाशन गरिएको छ तीन गते दावी विरोधपछि अन्तिम सूची प्रकाशन चार गते मनोनयन पत्र वितरण पाँच गते प्रत्यक्ष तर्फका उम्मेद्वारको नामावली प्रकाशन र आठ गते उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरिनेछ सा। त्रिवीको तालिका अनुसार फागुन चौध गते मतदान हुनेछ त्रिवेले तोकिएकै समयमा निर्वाचन गराउन सम्पूर्ण तयारी पूरा भएको बताएको छ मतदाता सूची प्रकाशित गर्ने गर्ने दर्ता आज गते भन्ने छ आ... हामी मत मद... उठ्न चाहने सङ्गठनहरूलाई मनोनयन पत्र वितरण गर्छौँ र पाँच गते उहाँहरूले आफ्नो आफ्नो मनोनयन पत्र चाहिँ भरेर उम्मेदवारहरूको नाम दर्ता गर्नुहुन्छ र त्यसमा दाबी विरोधपछि आठ गते मतदाता उम्मेदवारहरूको अन्तिम सूची प्रकाशित गर्छौँ र फागुन चौध गते निर्वाचन स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने हामीले सेड्युलमा नाचौँ ठुला सहित दस विद्यार्थी सङ्गठनले निर्वाचनलाई स्वच्छ मर्यादित र व्यवस्थित बनाउने प्रतिबद्धता जनाए पनि स्थानीय स्तरमा छिटफुट झडप आरोप प्रत्यारोप र वैमनस्यता कायमै छ प्रतिस्पर्धाको पाटो पूर्ववत नै रहे पनि अठाइस वर्षे उमेर हद र मिश्रित निर्वाचन प्रणालीका कारण यस पटकको निर्वाचन अलि भिन्न हुनेछ उमेर हदले सोभि पदाधिकारी बन्न वर्षौँ कुरेर बस्ने प्रचलनको अन्त्य गराउँदा नयाँ विद्यार्थी नेताको जन्म गराउने सम्भावना बढाएको छ त्यस्तै यसपटक सभापति सचिव कोषाध्यक्ष र पचास प्रतिशत सदस्यमा प्रत्यक्ष चुनावबाट निर्वाचित हुनेछन् भने उपाध्यक्ष सहसचिव र पचास प्रतिशत सदस्य समानुपातिक प्रणालीबाट छानिनेछन् यसले कुनै पनि संगठनको वर्चस्व कायम हुने सम्भावना केही घटाउनेछ एकदमै तीव्र गतिमा अगाडि बढिरहेको छ विभिन्न विद्यार्थी सङ्गठनका प्रतिनिधिहरू आजदेखि हामीले चाहिँ विभिन्न क्याम्पसहरूमा जो चाहिँ भ्यालीमा भएका मुख्य क्याम्पसहरू ठुला क्याम्पस भनेर चिनिएका छन् जस्तो शङ्करदेव मिन भवन अस्कल लगायतका क्याम्पसहरूमा हामीले चाहिँ सङ्गठनको मूल नेतृत्व नै अनुगमन र त्यहाँको पहल कदमीका लागि पनि आज हामी गइरहेका जस्तो लाग्छ मलाई चाहिँ हामी सबै कलेजमा सबै हामी पनि हिँडिरहेछौँ सेन्टर अफिसहरू पनि प्रत्येक कलेजहरूमा हामी प्रतिनिधिको रूपमा गइरहेछौँ त्यहाँ पनि सम्पूर्ण विद्यार्थी सङ्घसँग आबद्ध विद्यार्थीहरू चाहिँ भएको छ चुनावमा एक प्रकारले सबै हामी होमिसकेका अब यो उमेरको कुरा कुरा ल्याएर ल्याएर विवादमा भनेको औचित्य छैन त्रिविका अनुसार सोभि निर्वाचनमा साढे दुई लाख हाराहारी मतदाता छन् दलीय जनमत बुझ्न सहयोग पुर्याउने भएकाले मातृ पार्टी र विद्यार्थी सङ्गठनले यो निर्वाचनलाई प्रतिष्ठाको विषय बनाउने गरेका छन् विश्वविद्यालयले निर्वाचन प्रक्रिया सुरु गरेसँगै क्याम्पसहरूमा विद्यार्थी सङ्गठनको सक्रियता बढेको छ आफ्नो प्रचार योजनाका साथ उनीहरू मतदाता माझ पुगिरहेका छन् व्यवस्थापन र आन्दोलनरत विद्यार्थी बीच सहमति भएको दुई दिन नबित्दै काठमाडौँ विश्वविद्यालयमा पुनः तालाबन्दी गरिएको छ विद्यार्थी कल्याण परिषदको निर्वाचनका क्रममा हिंसात्मक गतिविधि गर्नेलाई कारवाही नगरिएको र निर्वाचन आचार संहिता उल्लङ्घन गरिएको भन्दै नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघले विश्वविद्यालयको प्रशासन र निर्वाचन प्रमुखको कक्षमा तालाबन्दी गरेको हो तालाबन्दी गरिए पनि पठन पाठनमा बाधा नपुर्याइएको नभी संघले जनाएको छ एमाले निकट अनि राजसवीको तालाबन्दीका कारण माग नौदेखि बन्द रहेको विश्वविद्यालय शुक्रबार मात्रै खुलेको थियो रामेछापको रामपुरका बासिन्दा भूकम्पले क्षतिग्रस्त भएका घर रेडक्रसको प्राविधिक सहयोगमा पुननिर्माणमा छुटेका छन् जिल्लाका अन्य ठाउँमा धेरै पीड़ितले पहिलो किस्ता रकम समेत नपाए पनि रामपुरमा भने तीव्र गतिमा घरहरू निर्माण भइरहेका छन् पुनर्निर्माणले रामेछापमा गति लिन नसकेको गुनासो आइरहेका बेला रामपुरका बासिन्दा भने भूकम्पले ध्वस्त घरहरू निर्माणमा खटिरहेका छन् नेपाल रेडक्रसको सहयोगमा रामपुर गाविसमा पुनर्निर्माणको काम अघि बढेको हो रेडक्रसबाट खटिएका प्राविधिक र तालिम प्राप्त दक्ष कालीगढको सहयोग र प्रत्यक्ष रेखदेखमा रामपुरमा भूकम्प जोखिम कम भएका घरहरू बनिरहेका छन् पुनर्निर्माणका लागि पानीको अभाव भए पनि स्थानीय घन्टौं लगाएर थाप्लोमा पानी बोकेर भए पनि

तीमध्ये छ सय पच्चिस घरले निजी आवास निर्माणका लागि सम्झौता गरिसकेका छन् तीमध्ये एक सय छ घरले पहिलो तल्ला निर्माणको काम गरिरहेको र चार घरले सबै काम सकेर अनुदानको अन्तिम किस्ता रकम लिएको रेड क्रसले जनाएको छ यहाँ चाहिँ अहिले हामीले नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा रामी साप मार्फत मन्थली दुई नम्बर वार्डमा र रामपुरमा चाहिँ यो आवास पुनर्निर्माणको काम सुरुवात गरेका छौँ हाम्रो यहाँ चाहिँ टोटल छ सय त्रिचालिस मध्ये सम्झौता गर्ने छ सय पच्चिस घरधुरी रहेको छ त्यसमा अहिले एक सय छ घरले डिपिसीसम्म सम्पन्न गरिसकेका छन् रामपुर गाविसमा पुनर्निर्माणको काममा भन्दा बढी रेडक्रस कर्मीहरू खटिएका छन् उनीहरूले स्थानीयको घर दैलोमा पुगेर सुरक्षित घर बनाउनका लागि प्राविधिक परामर्श पनि दिने गरेका छन् रामपुरमा रेडक्रसले निजी आवाससँगै शौचालय सरसफाई खानेपानी तथा आय आर्जनको काम पनि गरिरहेको छ रेडक्रसले एकीकृत कार्यक्रम मार्फत भूकम्प पीडितलाई अन्य सहयोग पनि गरिरहेको छ पुन काममा ढिलाइ भएको गुनासो आइरहेको बेलामा रेडक्रसको अगुवाईमा पुन कामले तीव्रता पाइरहेको छ रामेछाप जिल्लामा रामपुर गाउँ विकास समिति सबैभन्दा पहिला अन्तिम किस्ता रकम पाउने गाउँ विकास समिति समेत बनेको छ रेडक्रसले थालेको यो अभियानबाट पुननिर्माणको काम गरिरहेका अन्यत्रकार

दक्षिण कोरियाका रक्षा अधिकारीले आइतबार स्थानीय समयअनुसार सात बजेर पचपन्न मिनटमा जापानको पूर्वी क्षेत्रतर्फको समुद्र लक्षित गरी उत्तर कोरियाले क्षेप्यास्त्र प्रक्षेपण गरेको दावी गरेका हुन् दक्षिण कोरियाली सेनाले प्रक्षेपण गरिएको क्षेप्यास्त्र ब्यालिस्टिक रहे नरहेको प्रष्ट नभएको जनाएको छ सन् दुई हजार सत्रमा उत्तर कोरियाले गरेको यो पहिलो मिसाइल परीक्षण हो उत्तर कोरियाका सर्वोच्च नेता किम जोन उनले आफ्नो देश आणविक हतियार सहितको लामो दूरीमा मार हान्न सक्ने मिसाइल परीक्षणको तयारीमा रहेको बताएको केही समयपछि नै मिसाइल परीक्षण गरिएको हो सन् दुई हजार सोह्रमा पाँचौँ आणविक परीक्षण गर्दै उत्तर कोरियाले आफू अमेरिकासम्म मार हान्न सक्षम रहेको दावी गरेको थियो उत्तर कोरियाले निरन्तर मिसाइल र आणविक परीक्षण गरेपछि कोरिया प्रायद्वीपमा

सडन डेथमा छापा एफसीलाई पराजित गर्दै रूपन्देही एघार चौथो उदयपुर गोल्ड कपको सेमी फाइनलमा प्रवेश गर्न सफल भएको छ रूपन्देही एघार सेमी फाइनलमा पुगेसँगै सेमी फाइनल समीकरण आइतबार गाईघाट स्थित थारूट उदयपुर रंगशालामा भएको खेलको निर्धारित नब्बे मिनट एक एक गोलको बराबरीमा सकिएको थियो खेलको बाइसौं मिनटमा झापाको लागि रेजन सुब्बाले गोल गरेका थिए तर छापाको अग्रता बहत्तरौं मिनटमा तोडियो थिए निर्धारित नब्बे मिनटको खेल एक एक गोलको बराबरीमा सकिएपछि खेल ब्रेकरमा पनि दुवै टिमका चार चार खेलाडीले गोल गरे रूपन देहीको लागि सौरभ मगर उत्तम गुरुङ विजय धिमा र दिलीप छेत्रीले गोल गरे दीपक गोराई गोल गर्न चुकेका थिए झापाको लागि झापाको लागि दिलेन मुक्तान राजकुमार लिम्बू रजिन सुब्बा र खमिन गिल्सनले गोल गरे संजोग राईको प्रहार पनि बाहिरको थियो टाइभेकर चार चार गोलको बराबरीमा सकेपछि खेलको निर्णय सडन भयो सडन डेथमा रूपन देही सफल रह्यो रूपन्देहीको लागि कालो थापा र विक्रम लिम्बु गोल गर्न सफल भए सडन डेथमा झापाको लागि विशाल गुरुङले गोल गरे तर विशाल गुरुङ चुक्दा रूपन देही सडन डेथमा जित हात पार्दै अन्तिम चारमा स्थान पक्का गर्न सफल भएको छ अब रूपन देहीले सेमी फाइनलमा हिमालयन शेर्पासँग खेल्नेछ प्रतियोगिता अन्तर्गत सोमबार हुने सेमिफाइनल खेलमा सङ्कटा क्लबको सामना मोरङ एघारले गर्नेछ आइसिसी वर्ल्ड क्रिकेट लिग अन्तर्गत नेपाल र केन्या बीचको खेल टियु खेल मैदानमा गर्न अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले स्थानीय निकायसँग अनुमति लिनुपर्ने राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताएका छन् फागुन अठाइस र तीस गते दुई खेल टियु मैदानमा हुने हुनेसीले पहिले नै घोषणा गरिसकेको छ क्याम्पको सदस्यता खारेजी भएको बेला आइसिसी ले मनोमानी ढंगले काम गरिरहेको आरोप सदस्य सचिव लगाएका छन् आयोजना गर्ने भए पनि टियो मैदान नेपाल सरकारको सम्पत्ति हो र कम्तीमा जानकारी गराई अनुमति लिनै पर्ने एभिन्युज टेलिभिजनसँगको सचिव विष्टले बताएका छन् निकायले हामीसँग समन्वय गरेर होइन हामीसँग पर्मिसन लिएर हाम्रो सल्लाह अनुसार उहाँहरूले आयोजना गर्नका निम्ति सक्नुहुन्छ तर त्यो के भने यहाँको स्थानीय सरकारसँग सम्बन्धित देशको सरकारसँग

कति भइरहेको छ भन्ने कुरा चाहिँ ट्रान्सपेरेन्ट हुनुपर्छ जस्तो मलाई लाग्छ जुनसुकै निकाले गरे पनि जुनसुकै इन्टरने इन्टरनेसनल अर्गनाइजेसनले गरे पनि इकोनोमिक चाहिँ के अरे प्रोसेस चाहिँ ट्रान्सपेरेन्ट नै हुँदा राम्रो हुन्छ जस्तो लाग्छ त्यो ट्रान्सपेरेन्ट भइरहेको छैन र मैले आइसिसीलाई पनि यो कुरा गर्छु कि भने जानकारी आइसिसी ले एडभाइजरी कमिटी गठन गरिदिएको छ तर त्यो कमिटीलाई पनि आइसिसीले केही जानकारी नगराएको विष्टले बताएका छन् नेपाली क्रिकेट टोलीको प्रारम्भिक चरणको बन्द प्रशिक्षण आइतबारदेखि खेल मैदान खेल मैदानमा भएको छ केन्यासँगको अगाडि नेपालले भारतमा तीन अभ्यास खेल खेल्ने योजना बनाएको छ आइतबारदेखि सुरु भएको बन्द प्रशिक्षणमा रहेका प्रत्येक खेलाडी र प्रशिक्षकलाई राष्ट्रिय खेलकुद परिषदले दैनिक छ सय भत्ता दिने निर्णय गरेको छ नेपाल ले केन्यासँग पहिलो खेल फागुन अठाइसमा र दोस्रो खेल फागुन तीस गते खेल्नेछ को टेस्ट को अंतिम तथा जीत का लागी भारत र बङ्गलादेश बीचको टेस्टको अन्तिम तथा दिन सोमबार जितका लागि भारतलाई सात विकेट दिनुपर्नेछ छ विकेटको नोक्सानीमा तिन सय बाइस रनबाट चौथो दिनको शुरूवात गरेको बङ्गलादेशले पहिलो इनिङमा सम्पूर्ण विकेट तीन सय अठासी रन जोड्यो चौथो दिन मेहन्दी हसन एक्काउन्न रनमा तेजुल इस्लाम दस रनमा तस्किन अहमद आठ रनमा आउट भए क्रिजमा जमेका मुस्फिकुर रहिमले एक सय सत्ताइस रनको पारी खेले यो इनिङमा भारतका उमेश यादवले तीन तथा रविचन्द्र जडेजाले विकेट झारेका थिए दोस्रो इनिङको सुरुवात गरेको भारतले चार विकेटको नोक्सानीमा एक सय उनासाठी रन जोडी इनिङ समाप्तिको घोषणा गर्यो भारतको लागि चेतेश्वर पुजाराले सर्वाधिक अन्ठाउन्न रन जोड्दा विराट कोहलीले अडतिस र अजिंके र रहनेले अठाइस रन बनाएका थिए जवाफमा चार सय अन्ठाउन्न रनको विजय लक्ष्यका साथ दोस्रो इनिङको शुरूआत गरेको बंगलादेशले चौथो दिनको समाप्तिमा तिन विकेट गुमाउँदै एक सय उना बंगलादेशका ओपनर तीन रनमा सौम्य सरकार बयालिस रनमा र मनिमोल हक सत्ताइस रनमा आउट भइसकेका छन् क्रिजमा सकिब अल हसन अभिजित एक्काइस र मोहमदुल्ला अभिजित नौ रनमा रहेका छन् यसरी बंगलादेश अझै तीन सय छप्पन्न रनले पछाडि रहेको छ र जितका लागि भारतले सोमबार बंगलादेशको बाँकी सातो विकेट अबको पालो एभेन्यू जात मौसमको एउ जाँच मौसमको साथमा आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो आज राति पनि देशभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ काठमाडौँको आजको अधिकतम तापक्रम तेइस डिग्री सेल्सियस र न्यूनतम तापक्रम छ डिग्री सेल्सियस मापन गरियो आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशभरका विभिन्न स्थानको मौसमी अवस्था खबरको क्रम यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार, नमस्कार।